हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु द च्यानल हाभोको एक्स्ट्रा युट्युब च्यानलमा। आज पनि स्वागत गर्न चाहन्छु सबैजनालाई एउटा धमाकेदार भिडियोमा। फर्स्ट अफ अल चाहिँ ह्याप्पी न्यु इयर 2079 को सबैजनालाई होइन, यो वर्ष पनि राम्रो जाओस्, सबैजनाको को कसो लपरे होइन, सबको लपरोस्। र यति भन्दै अब अर्को न्युजतर्फ हामी न्युजबाट आजको पहिलो न्युज चाहिँ धमाकेदार न्युज रहेको, सबैजनाको तर्सिने न्युज रहेको छ आजको न्युज चाहिँ। त्यसको लागि चाहिँ म भनौँ है त, आजको धमाकेदार न्युज भनेको नेपाल भर्सेस अर्जेन्टिना। ओ माई गड, यो कसैले बिलिभ गर्न सक्छ भनेको, कसैले बिलिभ गर्छ यो बारे, विश्वास गर्छ कसैले यो बारे? नेपाल कहाँ चाहिँ 169 राष्ट्र र कहाँ चाहिँ टप 10 भित्रको राष्ट्र, टप 5 अझै, टप 10 नै होइन, आई थिङ्क 7 छ क्या अहिले, टप 5 भित्र रहेको राष्ट्र अर्जेन्टिना र नेपाल भर्सेस अर्जेन्टिना। ओ माई गड, यसको बारेमा डिटेलमा चर्चा गरौँ अब न्युजतर्फ। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज र नेपालका लागि अर्जेन्टिनाका राजदूत डाक्टर हुगो जाभियर गोबीबीच शिष्टाचार भेटवार्ता भएको थियो हिजो। राष्ट्रपति समक्ष ओहदाको प्रमाणपत्र बुझाउन नेपाल आउनुभएको राजदूत गोबीले मङ्गलबार सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्री मन्त्रालय पुगेर मन्त्री अथकसँग भेटवार्ता गरेका हुन्। भेटका क्रममा मन्त्री अथक र राजदूत गोबीबीच दुई देशबीचको पारस्परिक सम्बन्ध तथा खेल क्षेत्रको समग्र विकासका बारेमा छलफल भएको थियो। भेटकै क्रममा मन्त्री अथकले नेपाल र अर्जेन्टिना बीच मैत्रीपूर्ण फुटबल खेलका लागि गरेको प्रस्तावमाथि राजदूत गाबीले सहमति जनाएको मन्त्रालयले जनाइरहेको छ। दुई देशबीच हुने मैत्रीपूर्ण खेलबाट दुई देशको सम्बन्ध अझै प्रगाढ हुने आशा व्यक्त गर्दै मन्त्री अथकले राजदूत गोबी मार्फत अर्जेन्टिनाका फुटबल खेलाडीलाई नेपाल भ्रमणको निम्ति समेत दिएका छन्। तपाईँहरूलाई के लाग्छ, यदि नेपाल भर्सेस अर्जेन्टिना भइहाल्यो भने पनि तपाईँहरूलाई मेस्सी जस्तो खेलाडी, डेबला जस्तो खेलाडीहरू खेल्न आउँछन् जस्तो लाग्छ? इट्स नेभर, यो कहिले पनि हुन सक्दैन। इनकेस नेपाल फ्युचरमा भन्न सकिन्छ, अहिले चाहिँ हुनेवाला कुनै पनि छाँटगाँठ छैन, किनभने नेपाल एकदमै तल्लो स्तरको राष्ट्र र अर्जेन्टिना एकदमै हाई स्तरको राष्ट्र। र अर्जेन्टिनाले यदि कुनै हालतमा टोली पठाइहाल्यो भने कि त एकदमै अन्डरग्राउन्ड टिम पठाउँछ कि त कुनै क्लब पठाउँछ। क्या अन्डरग्राउन्ड टिम भनेको राष्ट्रिय टिममा परे अलिअलि खेलाडीहरू होइन, 30 पनि एक दुईवटा खेलाडी पर्न सक्छन्। र अर्जेन्टिना यदि पठाइहाल्यो भने अर्जेन्टिनाले कुनै क्लबलाई पठाउँछ क्या, जसलाई थाइल्यान्डले खेलाएको थियो हामीले, हामीलाई क्लबहरूको क्लबको खेलाडीहरू उठाएर त्यस्तै अर्जेन्टिनाले पनि खेलाडीहरूलाई पठाउन सक्छ। नत्र चाहिँ त्यो खेल चाहिँ आई थिङ्क मेरो विचारमा चाहिँ यस्तो मेसी जस्तो खेलाडीहरू चाहिँ आउँछन् जस्तो चाहिँ मलाई लाग्दैन। र अघिल्लो सातामा नै देवालाकै आमा पनि नेपाल भ्रमण गरेर गएकी थिइन्, जहाँ चाहिँ नेपाल भ्रमण गर्ने क्रममा देवालाकी आमाले भनेकी थिइन् कि उनीले चाहिँ देवालासँगै कुनै दिन नेपाल आउने घोषणा गरेर पनि गएकी छिन्। अब के हुन्छ त्यो फ्युचरको कुरा हो। र तपाईँहरूलाई के छ, के लाग्छ, नेपाल भर्सेस अर्जेन्टिना हुनसक्छ होला? के लाग्छ तपाईँहरूलाई, एकपल्ट कमेन्ट गरी साथ दिन नभुल्नु होला है त। म त एक्साइटेड छु होइन, नेपाल भर्सेस अर्जेन्टिना, यदि क्लब भर्सेस हाम्रो राष्ट्रिय टोली हुन्छ भने पनि यसले चाहिँ हाम्रो राष्ट्रिय टोलीलाई चाहिँ एकदमै फाइदा पुऱ्याउँछ कि, बिकज ट्याक्टिकल गेम कस्तो प्रकारको गेम खेल्ने भन्नेबाट अर्जेन्टिनाको क्लबलाई पनि थाहा हुन्छ नि त, तिनीहरू त्यस्तै क्लबको त्यस्तै गेम खेल्छन् अब होइन। त्यस कारण चाहिँ अब हेरौँ नेपाल भर्सेस अर्जेन्टिना हुन्छ कि हुँदैन, र भयो भने पनि मैले भनिहालेँ तपाईँहरूलाई एउटा कुनै क्लब पठाउँछ त्यसले होइन, अर्जेन्टिनाको टोलीले र राजदूतका हाम्रो गहतले होइन, अब अथकले चाहिँ त्यति प्रस्ताव राख्नु पनि ठुलो कुरा हो हाम्रो लागि चाहिँ। र फ्युचरमा कतिको हुन्छ यो गेम एकपल्ट कमेन्ट गरिदिनु होला। अबबाट अर्को न्युजतर्फ के लाग्छ, एकपल्ट कमेन्ट चाहिँ जाओस्, सबको जति पनि भ्युज आउँछ नि त्यतिले चाहिँ कमेन्ट गरिदिनु होला है त। ओके, अबको दोस्रो न्युज रहेको छ ओमेन्सको होइन, नेपाल ओमेन्स नेसनल लिगको, जहाँ चाहिँ ओमेन्स होइन एपिएफ क्लब चाहिँ एकदमै हाइपमा खेलिरहेको छ, किनभने एपिएफले आजसम्म 6 गेम खेल्यो र 6 गेम खेल्दै गर्दाखेरि सबै गेम अनडिफिटेड रूपमा र कुनै पनि एउटा गेम पनि ड्रमा छैन, सबै गेम्स विनमा होइन, जसमा चाहिँ अब हिजो भएको खेल थियो विराटनगर मेट्रोपोलिटन सिटी भर्सेस एपिएफ, जहाँ चाहिँ एपिएफलाई चाहिँ होइन 2-1 गोल हात पार्न सक्यो एपिएफले। के लाग्छ तपाईँहरूलाई, योपालिको नेसनल ओमेन्स लिग पनि एपिएफकै होला जस्तो लागेछ मलाई, तपाईँहरूलाई के लाग्छ एकपल्ट कमेन्ट गरी भिडियो हेर्न नजाओस् है त। नेपाली राष्ट्रिय फुटसल टोलीको टिम चाहिँ नेपाल फिर्ता आज आउने भएको छ, जहाँ चाहिँ अब उनीहरू चाहिँ वेलकम गरिने पनि छ होइन, त्यही भएर इन्टरनेसनलमा होइन जुन चाहिँ त्यो एयरपोर्टमा। के लाग्छ तपाईँहरूलाई, फुटसल टोलीले फ्युचरमा राम्रो गेम देखाउन सक्ला कि नसक्ला? आजलाई चाहिँ यति नै, कृपया हाम्रो युट्युब च्यानल लाइक सेयर एन्ड सब्सक्राइब गरेर साथ दिन नभुल्नु होला, र नेपाल भर्सेस अर्जेन्टिना हुन्छ कि हुन्न होला कमेन्ट चाहिँ गर्न नभुल्नु होला है त। थ्याङ्क यू सो मच फर वाचिङ, आई लभ यु।